आजको यो भिडियोमा हामी रिजिड बडीको है रिजिड बडीमा कति हुन्छ टर्क एन्ड द एंगुलर एक्सेलरेसन कति हुन्छ यानी कि टर्क एन्ड एंगुलर एक्सेलरेसनलाई रिलेट गराएर पनि हेर्छौं एन्ड वी डिस्कस अबाउट टर्क इन डिटेल है। यो टर्क चाहिँ रिजिड बडीमा कति हुन्छ भनेर हामी यहाँ डिटेलमा स्टडी गर्छौं। टर्कलाई चाहिँ हामी सिम्पली टर्निङ इफेक्ट अफ अ फोर्स भन्छौं है। इट इज टर्क है। टर्कको डेफिनेसन भनेको चाहिँ के हो भने टर्निङ इफेक्ट अफ अ फोर्स। यो सिम्पली यो त डेफिनेसन भयो है। कसरी चाहिँ फोर्सले टर्न गराउँछ त यो चीज हामी हेरौं। फर एन एक्जाम्पल मसँग एउटा बोतल छ है। बोतलमा के छ क्याप छ नि। यो क्याप त मैले यसलाई कुनै पनि फोर्स लगाइन भने यो क्याप खोल्नेवाला छैन हो। फोर्स त चाहियो। अब यो क्याप खोल्नको लागि त के गराउनु पर्छ यो क्यापलाई रोटेट गराउनु पर्छ नि। रोटेट गराउनको लागि के चाहिन्छ फोर्स चाहिन्छ। दैट एन्ड द फोर्स लगाइसकेपछि यो के हुन्छ बोतलको यो क्याप के हुन्छ ओपन हुन्छ अथवा यो घुम्छ अनि के हुन्छ खुल्छ है। मैले यो बोतलमा फोर्स यसरी लगाए भने के हुने भयो यो रोटेट भएर माथि आउने भयो यसरी अनि यसरी झारे भने तल आउने भयो हो। फोर्स लगाए माथि गयो फोर्स लगाए मुनि आयो हो। यो फोर्सले यो बोतललाई माथि पनि लग्यो यो बोतलको बिर्कोलाई मुनि पनि ल्यायो क्या। भनेको यहाँनिर के हो भने टर्निङ इफेक्ट अफ फोर्स भयो। यो फोर्सले मैले लगाएको फोर्सले यो बोतलको बिर्कोलाई के गर्यो घुमायो है। दिस इफेक्ट इज नोन एज टर्क। अब यो टर्कको भ्यालु कति हुन्छ वी आर गोइङ टु क्याल्कुलेट है। टर्कको भ्यालु कति हुन्छ अब यहाँ हेर्नु है। यो बोतलको बिर्कोलाई घुमाउँदाखेरि के हुन्छ भने यो एक्सिस अफ रोटेसनमा के हुन्छ यो घुम्ने भयो नि त हो। यो बीचको भाग यो सेन्टरलाई चाहिँ एक्सिस अफ रोटेसन मानेर यो बिर्को के हुने वरिपरि घुम्ने भयो हामीले फोर्स लगायौं भने हो। अब के हुन्छ सर्कुलर मोसनमा घुम्ने भयो नि त यो है। अब दिस इज द सर्कुलर पाथ। यो बोतलको बिर्को घुम्दाखेरि सर्कुलर पाथमा के हुने भयो घुमिराख्ने भयो फोर्स लाउँदाखेरि। हामीले लगाएको फोर्स अलिकति यसलाई सर्कुलर बनाएँ मैले मजाले है यसरी। अब हामीले लगाएको थियो फोर्स हो। फोर्स लगाएको थियो यसरी हामीले एफ लगायौं नि यसरी हो। फोर्स यसरी यो डाइरेक्सनमा यसरी एफ लाउँदा घुमेको थियो। फोर्सको डाइरेक्सन यस्तो हो घुम्यो एन्ड एक्सिस अफ रोटेसन देखि यो फोर्ससम्मको डिस्टेन्स अरे आर है। एक्सिस अफ रोटेसन देखि फोर्ससम्मको डिस्टेन्सलाई हामीले आर मान्यौं भने द म्याग्निट्युड अफ टर्क यो टर्कको म्याग्निट्युड कति हुन्छ भने टर्क इज इक्वल टु एफ इन्टु कति हुन्छ आर हुन्छ। इट मिन्स फोर्स इन्टु डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन। एक्सिस अफ रोटेसन। अब यो भयो त म्याग्निट्युड अफ टर्क हो। टर्कको के हो म्याग्निट्युड भयो। अब टर्कको डाइरेक्सन कस्तो हुन्छ क्या टर्निङ इफेक्ट चाहिँ माथि हुन्छ कि तल हुन्छ हो। यसलाई त मैले फोर्स लगाउँदा यो माथि पनि घुम्छ यसरी है। फोर्स लगाउँदा के हुने भयो भने यसरी माथि पनि घुम्ने भयो। हेर्नु यसरी लगायो भने माथि आउने हो नि त बोतल हो। यसरी फोर्स लगायो भने तल आउने बोतलको बिर्को हेर्नु माथि पनि गयो मुनि पनि आयो माथि पनि गयो मुनि पनि आयो है। देयर आर टु डिफरेन्ट डाइरेक्सन अफ टर्क। एकचोटि टर्कको डाइरेक्सन कता भयो माथि भयो अर्कोचोटि टर्कको डाइरेक्सन कति भयो मुनि भयो हो। अब यो टर्कको डाइरेक्सन चाहिँ कसरी फाइन्ड आउट गर्ने है। टर्कको डाइरेक्सन फाइन्ड आउट गर्ने एउटा टेक्निक छ। राइट ह्यान्डको कल रुल भन्ने छ क्या एउटा राइट ह्यान्ड कल रुल भन्ने। ल हेर्नुहोस् ल मैले यसलाई फोर्स यता लगायो भने माथि सर गयो हो भनेपछि यसरी लगायो नि त माथि सर गयो। यसरी ल्याउँदाखेरि फोर्सको डाइरेक्सन यता भयो भने मुनि खस्यो फोर्सको डाइरेक्सन उता भयो भने माथि गयो नि त हो। भनेपछि हेर्नु यसो गर्नुहोस् त यो थम्बले फोर्स उता लाग्दाखेरि यो थम्बको डाइरेक्सनले के दिँदैछ टर्कको डाइरेक्सन दिँदैछ। यतातिर फोर्स लाग्यो माथितिर के भयो बोतलको बिर्को मुभ भयो। भनेपछि राइट ह्यान्ड रुलले राइट ह्यान्ड कल रुलले के दिने रहेछ ल हेर्नु फोर्सको डाइरेक्सन यस्तो हो फोर्सको डाइरेक्सन यस्तो भनेपछि माथितिर ल हेर्नुहोस् त फोर्सको डाइरेक्सन यस्तो भयो। फोर्सको डाइरेक्सन यस्तो हुँदाखेरि के भयो बोतलको बिर्को माथितिर मुभ भयो हो। यतातिर फोर्सको डाइरेक्सन छ भने टर्कको डाइरेक्सन यतातिर भयो। दिस इज द डाइरेक्सन अफ फोर्स हो। डाइरेक्सन अफ फोर्स त्यस्तो भयो भनेपछि टर्क र फोर्स छ नि जुन दे आर परपेन्डिकुलर टु इच अदर। यसरी थम्ब रुलले अथवा कल रुल लाएर हेर्नु भयो भने त के हुने रहेछ टर्कको डाइरेक्सन ठ्याक्कै थाहा हुने रहेछ। अब मैले फोर्स सरी अघि यो माथि निकाल्नु फोर्स यतातिर लगायो भने मुनि जाने हो नि त उल्टो डाइरेक्सनमा है। यतादेखि फोर्स लगाइदियो भने भनेको नेक्स्ट डाइरेक्सनमा लगाइदियो भने त यसरी जाने भयो हो। अब हामीले कल रुल भनेको यस्तो थियो हो। यतातिर फोर्स लगाउँदा माथितिर गयो भनेपछि यतातिर फोर्स लगायो भने मुनितिर जाँदो रहेछ। यतातिर फोर्स लाग्यो भने त मुनितिर जाँदो रहेछ हो। इफेक्ट कस्तो हुने रहेछ फोर्सको डाउनवर्ड भनेपछि टर्कको डाइरेक्सन कति हुने रहेछ डाउनवर्ड हुने रहेछ है। यसरी हामी टर्कको डाइरेक्सन हेर्न सक्छौँ। टर्कको डेफिनेसन म्याग्निट्युड एन्ड द डाइरेक्सन
यसरी हेर्न जानिसकेपछि क्याल्कुलेट गर्न जानिसकेपछि नाउ वी डिस्कस अबाउट द रिलेसनशिप बिट्विन टर्क एन्ड एंगुलर एक्सेलरेसन। एंगुलर एक्सेलरेसन र टर्कको बीचमा कस्तो खालको रिलेसन छ वी आर गोइङ टु डिस्कस नाउ। अब म एउटा रिजिड बडी बनाउँछु है, रिजिड बडीलाई फोर्स दिन्छु है, यो रिजिड बडी हो। रिजिड बडीलाई मैले यसरी फोर्स दिएँ, रिजिड बडीलाई यसरी फोर्स दिएँ भने यो सर्र घुम्यो हो, टर्निङ इफेक्ट भयो नि त हो, टर्निङ इफेक्ट भयो। अब फोर्स दिएपछि यो घुमेपछि द्याट इज द टर्निङ इफेक्ट हो। टर्निङ इफेक्ट भएपछि टर्कको डाइरेक्सन माथितिरै हुने भयो। अब यहाँ मैले एउटा पार्टिकल लिए m1, यहाँ पार्टिकल लिए m2, यहाँ पार्टिकल लिए m3 m4 है, सपोज अगाडिको जस्तै। एक्सिस अफ रोटेसन देखि r1 डिस्टेन्समा छ, r2 डिस्टेन्समा छ, r3 r4 डिस्टेन्समा छ सपोज। अब के हुने भयो भने प्रत्येक पार्टिकलसँग लिनियर एक्सेलरेसन हुन्छ हो, लिनियर एक्सेलरेसन हुन्छ। एन्ड दिस रिजिड बडी इज रोटेटिङ विथ द एंगुलर भेलोसिटी ओमेगा। एंगुलर भेलोसिटी अफ रोटेटिङ रिजिड बडी, रोटेटिङ रिजिड बडी इज इक्वल टू ओमेगा। ओमेगामा के गर्दैछ, घुम्दैछ है। एन्ड नाउ वी क्याल्कुलेट द लिनियर एक्सेलरेसन अफ इन्डिभिजुअल पार्टिकल। लिनियर एक्सेलरेसन अफ पार्टिकल्स है, पार्टिकल्स कति हुने भयो a1, लिनियर एक्सेलरेसन अफ फर्स्ट पार्टिकल इज इक्वल टू r ओमेगा हुन्छ हो, r ओमेगा हुन्छ, सरी r अल्फा हुन्छ हो, r1 अल्फा भयो। यो भनेको रिलेसनशिप बिट्विन लिनियर भेलोसिटी सरी लिनियर एक्सेलरेसन एन्ड एंगुलर एक्सेलरेसन। r1 अल्फा हुने भयो, a2 कति हुने भयो r2 अल्फा हुने भयो हो, a3 भनेको कति हुने भयो r3 अल्फा हुने भयो। यसरी नै फर्दर हामीले लिनियर एक्सेलरेसन क्याल्कुलेट गर्ने हो भने an कति हुन्छ rn अल्फा हुन्छ है। यसको एंगुलर एक्सेलरेसन चाहिँ के छ, सेम छ, अल्फा छ। भनेपछि अब त हामीले फोर्स क्याल्कुलेट गर्नुपर्छ। हामी टर्कमा जाँदैछौँ है, टर्कमा। टर्कको लागि त फोर्स चाहियो नि त है, फोर्स चाहियो। यो m1 भन्ने पार्टिकलमा f1 भन्ने फोर्स लाग्यो, कति लाग्यो फोर्स, f1 लाग्यो हो। m2 भन्नेमा f2 फोर्स लाग्यो, m3 भन्नेमा f3 फोर्स लाग्यो। भनेपछि इन्डिभिजुअल पार्टिकलमा के लाग्ने रहेछ, फोर्स लाग्ने रहेछ हो। सो वी क्याल्कुलेट फोर्स एट फर्स्ट। सुरुमा फोर्स अन पार्टिकल 1, पार्टिकल 1 f1 इज इक्वल टू ma हुन्छ हो। फोर्स भनेको के हो, ma हो। भनेपछि m1 a1 भयो फर्स्ट पार्टिकलको फोर्स। m1 a1 भनेको m1 इन्टु a1 को भ्यालु कति छ, r1 अल्फा, r1 अल्फा। अब फोर्स अन पार्टिकल 2 f2 इज इक्वल टू m2 a2 इज इक्वल टू m2 r2 अल्फा। यसरी नै फोर्स अन पार्टिकल n, nth पार्टिकल को लागि fn हुने भयो mn an इज इक्वल टू mn rn अल्फा। यसरी हामी फोर्स अन इन्डिभिजुअल पार्टिकल क्याल्कुलेट गर्यौं। अब फोर्स अन इन्डिभिजुअल पार्टिकल क्याल्कुलेट गरेपछि टर्क अन इन्डिभिजुअल पार्टिकल क्याल्कुलेट गर्दिने हो। अब हाम्रो काम हो टर्क क्याल्कुलेट गर्दिने। ल, टर्क अन फर्स्ट पार्टिकल, टर्क अफ लेखौँ न, टर्क अफ फर्स्ट पार्टिकल। फर्स्ट पार्टिकल को लागि टर्क भनेको टाउ1, टाउ1 भनेको कति हुन्छ भन्नु त, f1 इन्टु r1 हुन्छ। फोर्स इन्टु डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन हो, फोर्स इन्टु डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन भनेको टर्क1 हो। ल, टर्क1 इज इक्वल टू f1 कति छ, m1 r1 अल्फा, m1 r1 अल्फा। इट मिन्स r1 पनि छ यहाँ, m1 अल्फा r1 स्क्वायर हो। टर्क 2, टर्क अफ सेकेन्ड पार्टिकल टाउ2 इज इक्वल टू m2 अल्फा r2 स्क्वायर हुने भयो। टर्क 3 इज इक्वल टू m3 अल्फा r3 स्क्वायर हुने भयो। यसरी नै क्याल्कुलेट गर्दाखेरि टर्क अन nth पार्टिकल, टर्क अफ nth पार्टिकल हुने भयो टाउ n इज इक्वल टू mn अल्फा rn स्क्वायर हो, यो अल्फा हो। ल, यसरी हामीले इच इन्डिभिजुअल पार्टिकलमा कति टर्क लाग्छ भनेर क्याल्कुलेट गर्यौं, टाउ1 टाउ2 टाउ3 एन्ड टाउ n। अब यो सबैको टर्क सम गर्दै भने के आउँछ, सबैको टर्क सम गर्दै भने टोटल टर्क अन द रिजिड बडी आउँछ हो। नाउ टोटल टर्क टाउ
इज इक्वल टु τ1 प्लस τ2 प्लस τ3 प्लस डेस τn हुने भयो के हैन हो। अब यो भनेको भ्यालु राख्दिने m1 r1 स्क्वायर अल्फा प्लस m2 r2 स्क्वायर अल्फा प्लस mn rn स्क्वायर अल्फा। यसरी सबैको सम लिने। सम लिएपछि के हुन्छ, यहाँनेर अल्फा कमन आउँछ, भित्र के बाँच्छ m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस mn rn स्क्वायर, यति बाँच्ने हो कि हैन हो। अब फेरि एउटा ब्युटिफुल चीज आयो त्यहाँ ब्राकेट भित्र। ब्राकेट भित्रको ब्युटिफुल चीज भनेको के हो भने टोटल मोमेन्ट अफ इनर्शिया अफ द रिजिड बडी। यो सबै यो m1 r1 स्क्वायर भनेको फर्स्ट पार्टिकलको मोमेन्ट अफ इनर्शिया, m2 r2 स्क्वायर भनेको सेकेन्डको, यसरी नै जोड्दै जोड्दै n पार्टिकलसम्म जोड्ने भनेपछि के आयो, टोटल मोमेन्ट अफ इनर्शिया आयो। द्याट इज टाउ इज इक्वल टु अल्फा, दिस इज समेसन i इज इक्वल टु 1 टु n mi ri को स्क्वायर भयो हो। दिस मिन्स i अल्फा, टाउ इज इक्वल टु कति भयो, i अल्फा। दिस इज द भ्यालु अफ टर्क अन कति of rigid body, and this is also the relationship between torque of the rigid body and the angular acceleration। यही नै हो हाम्रो फाइनल रिलेसन। यो रिलेसनमा एउटा काम गर्यौं हामी। एउटा काम के गर्ने भने हामी अल्फा इज इक्वल टु 1 राख्दियौं त। अल्फा इज इक्वल टु 1 राख्दाखेरि कति हुन्छ भने टाउ इज इक्वल टु i हुन्छ। यहाँबाट मोमेन्ट अफ इनर्शियालाई यहाँदेखि पनि के गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ। कसरी डिफाइन गर्न सकिन्छ भने moment of inertia of a body is the torque required to produce unit angular acceleration on the rigid body हो। यसरी हामी के गर्न सक्छौं, डिफाइन गर्न सक्छौं। यसलाई हामी लेखौं ल। कसरी लेख्न सकिन्छ भने torque is equal to i alpha, alpha is equal to 1 राख्दाखेरि torque is equal to i आयो, tau is equal to i आयो। यसको मिनिङ के हो, यसको फिजिकल मिनिङ के हो भने moment of inertia, this i, moment of inertia can be defined as the torque required to produce unit angular acceleration on a rotating rigid body about that axis हो। moment of inertia भनेको के रहेछ, torque required to produce unit acceleration about that axis of rotation हो। यसरी हामी डिफाइन गर्ने।